Bonnie. Yes, कान्छीलाई प्रिया भन्ने गीत प्रियालाई फेमिन राखेको नि खतरा गीत प्रियालाई पनियालाई भुइँमा सारी हे सवारी पारी केलाई सान्छौ सान्छी नानी जो बानर घन श्याम तिमी मत परे तिम्रो ल अब कोबाट कता अब थम थम सके छ नि डरिया थापी देऊ साली फुल न्युरालीमा सजाइ राखौँ जस्तो लाग्छ कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ लयमा हान्नु भने मात्रै ठिक हुँदैन माथि